कोमल स्पर्श जसले बदलिन्छ कसैको मन, कसैको माया अनि बदलिन्छ कसैको जिन्दगी। जीवनका अनुभूतिहरू समेटिएको कथा अनि उपन्यासहरूको प्रस्तुति कार्यक्रम स्पर्श स्पर्श स्पर्श। ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्ज सुन्दै रहनुभएका सम्पूर्ण श्रोताहरूमा म सुवर्णको तर्फबाट हार्दिक अभिवादनका साथ कार्यक्रम स्पर्श लिएर यहाँहरूको छेउमा आइपुगेको छु अनि यहाँहरूको मन मस्तिष्कमा सुमधुर हलचल ल्याउने प्रयत्न पनि गर्नेछु। यतिखेर मेरो आवाजलाई यहाँहरूसम्म पुर्याउन सहयोग गरिरहनु भएको छ विकास र जगतजीले। आदरणीय श्रोता, अबदेखि यहाँले यो कार्यक्रम स्पर्श हरेक साताको मङ्गलबार राति 9:15 बजे मात्रै सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, उपन्यासका पानाहरू पल्टाउनुभन्दा पहिले यहाँहरूमा आज एउटा कविता प्रस्तुत गर्न चाहन्छु। मृत्युसँग जुझ्दैछु म, उता तिमी हाँस्दै हौला। मृत्युसँग जुझ्दैछु म, उता तिमी हाँस्दै हौला। तिमीलाई सम्झी तडपिरहेछु, रमाई रमाई नाच्दै हौला। तिमीलाई सम्झी तडपिरहेछु, रमाई रमाई नाच्दै हौला। सबैको बोझ भए होला, स्वर्गबाट निम्तो आयो। सबैको बोझ भए होला, स्वर्गबाट निम्तो आयो। यही खुसीमा उमङ्गित भई अन्तै माया साँच्दै होला। सबैको बोझ भए होला, स्वर्गबाट निम्तो आयो। यही खुसीमा उमङ्गित भई अन्तै माया साँच्दै होला। मेरो अन्तिम संस्कार गर्न कात्रो ल्याउँदै गर्दाखेरि, मेरो अन्तिम संस्कार गर्न कात्रो ल्याउँदै गर्दाखेरि दुलहीलाई नओइलाउने दुबोको माला गाँच्दै होला। दुलहीलाई नओइलाउने दुबोको माला गाँच्दै होला। आदरणीय श्रोता, यस कविताका हरफहरू पठाउनु भएको थियो सिन्धुपाल्चोक चौताराकी सञ्चिता कुँवरले। सञ्चिताजी, यस्तै गरी अघि बढ्नुहोला, आफ्नो लक्ष्यमा पुग्नुहोला। यहाँलाई मेरो तर्फबाट र कार्यक्रम स्पर्शको तर्फबाट हार्दिक शुभकामना। आदरणीय श्रोता, हाम्रो यस कार्यक्रम स्पर्शलाई मन पराएर बुढा नीलकण्ठ बङ्गाल बस्नुहुने अम्बिका पाठक, किर्तिपुरका महेश उपाध्याय, रामकोटका रवि खनाल लगायतका धेरैले सन्देश मार्फत कार्यक्रम एकदमै मन पर्यो भनेर सन्देश पठाउनु भएको छ। कार्यक्रम सुनेर प्रतिक्रिया पठाउनुहुने सबैलाई हार्दिक धन्यवाद। साथै यहाँहरूको थप प्रतिक्रियाको आशामा छु, सम्पर्क गर्दै गर्नुहोला है त। आदरणीय श्रोता, तपाईँहरूले पनि सल्लाह सुझाव तथा प्रतिक्रियाहरू पठाएर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 98 6,20,000 वा 98 13 31 5000 मा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, यसअघिको कार्यक्रममा मैले साहित्यकार बालक गुरुङले लेख्नुभएको ओइली झरेसा सयपत्री उपन्यासको 7औं श्रृङ्खला प्रस्तुत गरेको थिएँ। आज प्रस्तुत छ सोही उपन्यासको 8औं श्रृङ्खला। करिब 9 बजेको हुँदो हो। सरु एकहोरो सोच र चिन्तनमै हराइरहेकी थिइन्। डर, त्रास र भय बोकेर बाहिरबाट फेरि कसैले ढोका ढकढक्यायो। तब सरु एक्कासी चस्किन पुगिन्। अरे सरु, दरवाजा खोलो, मैं तुमको कुछ लेकर आया हूँ। ढोका ढकढक्याउने त्यही बङ्गाली ड्राइभर थियो जसले सरुलाई नेपाल फर्काउन सहयोग गर्छु भन्दै बाजहरूको झम्टाएर लुछाइले सडकको किनारमा घायल पन्छेझैँ लडिरहेको अवस्थामा भेटेर ल्याएको थियो। त्यसैले पनि होला सरुलाई त्यो बाहिरको आवाज कता कता परिचित चाहिँ लाग्यो र उनी बिस्तारै ढोका खोल्न अघि बढिन्। वास्तवमा सरुसँग आशाको भावना जाग्नु पनि त स्वाभाविक थियो, किनकि उनी कसैको सहयोग र उद्धारको प्यासी थिइन्। सरू बिस्तारै ढोकाको चुकुल खोल्न अघि बढिन्। मनभरि केही हर्ष बोकेर कतै नेपाल घर फर्कन पाउने त्यो बङ्गाली ड्राइभरको सहयोगको आश्वासन कपोल कल्पित नभई सत्य हो कि भनेर। सरूले जब ढोका खोलिन् त उनको सामु त्यही बङ्गाली ट्याक्सी ड्राइभर र एक अग्लो कदको अरबी मूलको लामा लामा दारी जुङ्गा पालेको अपरिचित मान्छेका साथ उभिएको थियो।
जब सरुले एकपल्ट उसलाई हेरेकी मात्र थिइन्, त्यो अपरिचित मान्छेले मुसुक्क मुस्कुराउँदै सरुलाई एकहोरो हेरिरह्यो। कैसा है? अच्छा है ना? रात को आराम से सोया कि नहीं? ब्रेकफास्ट चिया खाए कि नहीं? बङ्गाली ट्याक्सी ड्राइभरले सरुलाई प्यार देखाउँदै सोध्दै कोठाभित्र पस्यो र त्यो अरबी मूलको अपरिचित मान्छेलाई पनि कोठाभित्र पस्ने अनुमति दियो। सलाम आलुकुम। होरमा हेलुहाद। नमस्कार, यो आइमै सुन्दर छे। सरुसँग अपरिचित त्यो अरबी मूलको मान्छे पनि सरुको सुन्दरतालाई प्रशंसा गर्दै कोठाभित्र पस्यो। बङ्गाली ट्याक्सी ड्राइभर र त्यो अपरिचित अरबी मूलको मान्छे कोठाभित्र प्रवेशसँगै सरू सशङ्कित भइरहेकी थिइन्, किनकि उनीहरूको बोली र व्यवहार सरूको उद्धार र सहयोगी थिएन। सरू मौन थिइन्। फेरि उनीमाथि त्यही डर, त्रास र भय सिर्जना भइरहेको थियो। सरू देखो, ये मेरा अच्छा दोस्त है, इसका नाम जासिम है, इजिप्ट से आया। आज तुम ये मेरा दोस्त को सेवा करना है, इसको संतुष्टि देना है, ये जो चाहे वही कर देना। हाँ, क्योंकि तुम 2-4 दिन इधर ही रहना है, बाद में मैं नेपाल भेजूंगा। ना नहीं करना, इनकार किया तो कुछ भी हो जाएगा, मैं इधर ही बाहर रहता हूँ। बङ्गाली ट्याक्सी ड्राइभर सरुलाई त्यो अग्लो कदको अरबी नागरिकको इच्छा पूर्तिका लागि सेवा गर्न निर्देशन दिँदै बाहिर निस्कियो र बाहिरबाट ढोका बन्द गरिदियो। बङ्गाली ट्याक्सी ड्राइभरको त्यो बोली र व्यवहारले सरुको शरीरमा त्रासका काँडाहरू उम्रिसकेका थिए। आफ्नै शरीरमा उम्रिएका त्रासका काँडाहरूले सरुलाई विक्षिप्त पार्दै थिए। उनले बन्द कोठाको चारैतिर निर्मम आँखा घुमाइन्। बन्द कोठाको ढोका या झ्यालबाट भागेर आफ्नो सुरक्षा गर्न सक्ने अवस्था थिएन। सरू काँप्न थालिसकेकी थिइन् त्यो अपरिचित अरबी मान्छेलाई देखेर। हाला हाबिबी, आना जासिम, स्लोनिक, आमाले इन्ते जेन, इन्ते हेलो जेन जेन। हे प्यारी, म जासिम हुँ। कस्तो छ तिमीलाई? सन्चै छौ? तिमी कति सुन्दरी, राम्री छौ। त्यो अपरिचित अरबी मान्छेले सरुलाई आफ्नो नाम बताउँदै प्रलोभनमा पार्न सुन्दरताको वकालत गर्दै सरुतर्फ अघि बढिरहेको थियो। तर सरुलाई रूप र सुन्दरताको कुनै बयान होइन, सहयोग र सुरक्षा चाहिएको थियो। त्यो अरबी जासिम अनायासै आफूतिर अघि बढेको देखेर उनी थुचुक्क कोठाको कुनामा बसेर धुरु धुरु रुन थालिन्। हाबिबी इन्ते ले सिप्ची, आना जेन, आना बी इन्ते सब इगाइद, आकिल नुम, ताहेल इगाइद आलाई सिरिरी। प्यारी, तिमी किन रोएको? म राम्रो छु। म तिमीसँग बस्न, खान र सँगै सुत्न चाहन्छु। आऊ खाटमाथि बसौँ। छेउमा गएर सरुको 2 पाखुरामा समाती उठाउँदै फकाउन थाल्यो अरबी जासिमले। नाइ नाइ, एल्ला रोइन्ते बार्रा। नाइ नाइ, तिमी बाहिर जाऊ। जब त्यो अरबी जासिमले सरुलाई 2 पाखुरामा समातेर फकाउन थाल्यो, तब सरू एक्कासी रुँदै कराउँदै त्यो अरबी मान्छेलाई बाहिर जान अनुरोध गरिन्। इस्मा आना फियतफा फ्लुस मिसन इन्ते, यानी लाजिम सबमा आना इन्ते जैन। सुन, मैले पैसा तिरेको छु तिम्रो लागि, मसँग तिमी रमाउनु पर्छ, बुझ्यौ? अरबी जासिमले सरुलाई अलि रिसाए झैँ गरी भन्यो। अरबी जासिमले तिमी कुनै पनि अर्थमा मसँग रमाउनु पर्छ, मैले पैसा तिरेर आएको छु भनेपछि सरुले आफूलाई फेरि पुरै असुरक्षित महसुस गरिन्। मलाई उद्धारको लागि कुनै सहयोगीको साथमा नभएर बन्दी कोठीभित्र बिक्री गर्न ल्याएको रहेछ यो बङ्गाली पापीले। अब म के गरौँ? कसो गरौँ? कहाँ जाउँ? कसरी जाउँ? भागौँ भने झ्याल ढोका सबै बन्द छ। आफ्नै अगाडि आफैलाई शिकार बनाउन एउटा मानवरूपी पिपासु उभिएर आफैतिर हेरिरहेको छ। उसको उन्मादी प्यास मेटाउन आफैलाई झम्टिरहेको छ। त्यो अरबी मान्छे जासिमको आक्रमणबाट बच्न सरुले हर प्रयासहरू गरिरहेकी थिइन्। घरिघरि अरबी भाषाबाट आफूलाई सहयोग गर्न आग्रह गर्थिन्, तर ऊ त एउटा प्यास मेटाउन आएको एउटा जुसिल किरो थियो।
बिचरी सरुको दुःखदायी मर्मस्पर्शी आवाज किन सुन्थ्यो र? ऊ त सरुलाई जसरी हुन्छ आफ्नो बसमा ल्याउन चाहन्थ्यो, आफ्नो उन्माद प्यास मेटाउने कुवा बनाउन चाहन्थ्यो, अनि ऊ त्यसै गर्न अग्रसर भइरहेको थियो। सरुका अमूल्य अङ्गहरूमा आफ्नो हात हालिहाल्यो र बेसरम चलाउन थाल्यो। ला ला एल्ला रोहे बाह्र इन्ते लाई हिम्सिकाना। त्यो बात जस्तो अरबी मान्छे जासिमले हर तरहले सरुलाई छुन थालेपछि घरि टोक्दै त घरि चिमोटी दिँदै सरुले चिच्याई चिच्याई रुँदै प्रतिकार गरिरहिन्। सरुको क्रमशः प्रतिकारपछि त्यो अरबी जासिम सरुलाई आफ्नो बसमा ल्याउन असफल भइरहेको थियो। सरुको त्यो चित्कार र इन्कारबाट आफू असफल महसुस गरी जासिम कोठाबाट बाहिर निस्कियो र आफूसँग पैसा लिने बङ्गालीतर्फ गएर सरुको इन्कारका सबै कुरा बङ्गाली दलालसँग रिसाउँदै भन्यो। सरासर कोठाभित्र पसेर बङ्गालीले सरुको गालामा एक थप्पड हान्यो। बङ्गालीको त्यो थप्पडसँगै सरुको होस बेहोसी बन्न पुग्यो। सरू कोठाको कुनामा घुत्रुक्क लडेर क्वाँ क्वाँ रोइरहेकी थिइन्, घुटुक घुटुक आँसु पिउँदै। सुन ले अच्छा से, मैं जो आदमी तेरा पास भेजता हूँ उसका पास तुम नहीं सोया ना, मैं तुमको नेपाल नहीं मारकर कचड़ी में डाल दूंगा, समझ गई? सरूलाई सहयोग गर्छु भनेर कोठीमा बन्दी बनाउने बङ्गालीले गर्जँदै भन्यो। नहीं नहीं मुझे जाने दे दो भाइ। सरू थरथर काँप्दै सुक्क सुक्क रुँदै ती पापिष्ट निर्दयी मान्छेसँग सहारा मागिरहेकी थिइन्। बङ्गालीको धम्काई र त्रासले भयभीत हुँदै, अबे वो आदमी फिर आएगा, वो जो चाहे वही करना उसके साथ, तुम्हारा भलाई उसी में है, तू मेरा बात पर नहीं आएगा ना, मैं तेरे को जिंदा जलाकर मार दूंगा, समझ गई? बङ्गालीले फेरि सरूको चुल्ठोमा समातेर झकझकाउँदै डर देखायो र कोठाबाट बाहिर निस्कियो। बाहिर अर्को निर्दयी जासिम आफूले पैसा तिरेर पनि आफ्नो उन्माद मेटाउन नपाउँदा छटपटिएर बसिरहेको थियो। जसरी पनि उसलाई आफ्नो इच्छा पूरा गर्नु थियो। सानी छरिती शरीरकी सुन्दरी सरूलाई देखेपछि जासिम झनै मात्तिएको थियो। सरूको त्यो रोदन र चित्कारले उसलाई अन्तर हृदयमा दुखाइ महसुस रत्तिभर भएको थिएन। हाँ स्लोन एलिन रजा फुलो सोल्ला शिर, हाँ पैसा फिर्ता दिने हो कि अब स्वीकार छ मलाई। जब बङ्गाली बाहिर निस्कियो तब जासिमले प्रश्न गर्यो बङ्गालीलाई, जैन जैन इन्तेरो मर्तानी इन्साला सिरखेर हैया हेलो जैन हैया सोए खोप मिसन अवल मर्रा बास इन्तेरो इस्तगल सोए सोए जैन। हुन्छ हुन्छ जाऊ फेरि, राम्री छे मानिहाल्छे, ऊ पहिलोपल्ट आएकी हो त्यसैले अलिअलि डराउँछे, तर तिमी बिस्तारी बिस्तारी काम गर है। बङ्गालीले उसको ग्राहक जासिमलाई सरूसँग फेरि भित्र जान निर्देशन दिँदै भन्यो, किनकि उसलाई आजको पहिलो ग्राहकबाट जसरी पनि कमाउनु थियो। निरीह र निर्दोष सरूको शरीर बेचेर रियाल तप तप चुहाउँदै। आदरणीय श्रोता, अब केही बेर व्यावसायिक विश्राम, त्यसपछि फेरि उपन्यासको क्रमलाई जोड्ने नै छु। नवज्योति FM 88.2 मेगाहर्ज सुन्दै रहनुहोला।